कस्तो सुन्दर ठाउँ हो यो त। यसै हेर्दाखेरि पनि यो चौरै चौर भएको स्थान साह्रै सुन्दर दृश्य। साथीहरू, आज हामी यस्तो स्थानको यात्रा गर्दैछौँ जुन ठाउँ प्राकृतिक रूपमा यति सुन्दर भए तापनि खासै मानिसहरूले चिन्न र पुग्न सकेका छैनन्। मलाई चाहिँ के साथीहरू, यो ठ्याक्कै अगाडिको दृश्य मात्र हेरिरहन मन छ, हेरिरहन मन छ। यो स्थानमा पुग्दा यस्तो महसुस हुन्छ कि यो सुन्दर स्थानको अलावा अरू कुनै सुन्दर स्थान हुनै सक्दैन। तर यो प्राकृतिक सुन्दरताले भरिपूर्ण स्थान पुग्न भने सहज छैन। असार महिनाको वर्षाको समयमा प्रतिकूल मौसमको सामना गर्दै हामी अगाडि बढ्नेछौँ। निकै जुका लाग्न थाल्यो यस्तो पानी परेको समयमा। सिमसिमे झरीमा दिनभर यात्रा गर्नेछौँ। केही समय मौसम सफा हुँदा हामी यस्तो सुन्दर गाउँमा पुग्नेछौँ। वाकरण चाहिँ पहिला चाहिँ दुधेलो घारी थियो है, अनि वाक दुधेलोलाई वाकर भन्छ। यहाँ कुन कुन जातिहरूको बसोबास छ? यहाँ त राई मात्र, राई मात्रै पनि बगल खाऊ। हामी प्रकृतिमा हाँस्दै खेल्दै रमाउँदै अगाडि बढ्नेछौँ। साह्रै मिठो रहेछ हौ पानी त। पोलेको मकै खाँदै खाँदै अगाडि बढ्दैछौँ। अन्त्यमा हामी पुग्नेछौँ फुलै फुल भएको स्थानमा, चौरै चौर भएको स्थानमा। चौरमा यहाँ हाम्रो स्थानीय बुबाले यसरी गोठाला गर्नुहुँदैछ। म बुबासँग छोटो कुरा गर्छु भेटेर। बुबा, गोठाला गर्नुभएको यो तपाईँको गाईहरू हो? कतिवटा छन् गाईहरू? भेडा बाख्रा सबै आउँछ, सब आइपुग्न आँटिहाल्यो। पानी आएर मात्रै नभए त चौर भरियो। साथीहरू, आजको श्रृङ्खलाको पुरा भिडियो सामग्री हेरेर लाइक कमेन्ट गर्न नभुल्नुहोला। साथीहरू नमस्कार, हामी अहिले ठ्याक्कै यो भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका साथ बासी खोरा भन्ने स्थानमा छौँ। आज बिहानै हामी सबेरै हामी बासी खोराबाट आम्चो गाउँपालिकासम्मको यात्रा गर्ने लक्ष्यको साथ हामी बिहानै सबेरै यहाँबाट यात्रा सुरु गर्दैछौँ। विशेष गरी त आज मौसम थोरै प्रतिकूल रहेको छ, पानी पर्न खोजिरहेको छ, टुवालो हुस्से लागिरहेको छ भने अब हामी यहाँबाट आम्चो गाउँपालिकासम्मको यात्रा गर्दाखेरि मार्गमा भेटिने विभिन्न दृश्यहरू क्यामेरामा प्रस्तुत गर्दै गर्दै अगाडि बढ्नेछौँ भने कृपया भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला। आजको भिडियो श्रृङ्खला चाहिँ सदाको भन्दा निकै नै फरक रहेको छ। हामी एकदमै लेकको परिवेश हुँदै त्यहाँ चाहिँ जुका चिप्ले किराहरू लाग्ने स्थानतर्फको यात्रा गर्दै गर्दै हामी अगाडि बढ्नेछौँ। आशा गरौँ भरेसम्ममा दिन सफा हुनेछ र मार्गदेखि देखिने विभिन्न दृश्यहरू हामी प्रस्तुत गर्दै गर्दै अगाडि बढ्ने हाम्रो पनि एउटा लक्ष्य पुरा हुनेछ भन्ने उद्देश्य कामनाका साथ हामी अगाडि बढ्दैछौँ। कृपया भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला भन्दै हामी अब अगाडि बढ्नेछौँ। साथीहरू, अब के अगाडि गएपछि हाम्रो दुईजना साथीहरू हाम्रो यात्रामा अझै थपिने हुनेछ। हामी तिनजना भएर यात्रामा अगाडि बढ्ने हाम्रो उद्देश्यको साथ हामी अगाडि बढ्दैछौँ भने ठ्याक्कै अहिले म यो हिँडिरहेको स्थान चाहिँ यो रामप्रसाद राई गाउँपालिका साथ बासी खोरा सादिक दुई नम्बर वडामा पर्ने यो सुन्दर गाउँको नाम चाहिँ मोन्टेन रहेको छ। मकैबारी हुँदै अगाडि बढ्दैछु। आज भोलि ठ्याक्कै यो असारको समयमा म यात्रा गर्दैछु। असार महिनाको समयमा यसरी मकैहरू पाक्ने बेला हुँदैछ, यसरी हुस्से लागिरहेको छ यो ठाउँमा ठ्याक्कै आज भोलि भने। अब भरे त दिन खुल्ला नि त आशा गरौँ, किनभने यो वर्षाको समयमा चाहिँ केही समयमा दिन सफा हुने र केही समयपछि फेरि दिन चाहिँ कुहिरोले छोप्ने अथवा पानी पर्ने हुन्छ। त्यही हो, हामी चाहिँ अब यो प्रतिकूल समयसँग अथवा मौसमसँग लड्दै लड्दै हामी अगाडि बढ्ने उद्देश्यका साथ हामी अगाडि बढ्दैछौँ। मकैबारी नै मकैबारी भएको स्थानमा यात्रा गर्दैछौँ। यसरी
मकै हरेको चाहिँ पाक्ने बेला हुँदैछ। यस्तो राम्रो रहेको छ, यस्तै सानो बाटो रहेको छ। बिहान यसरी यात्रा गर्नु पाउँदाखेरि आनन्दमय चाहिँ महसुस भइरहेको छ। ओहो, शीत पनि रहेछ काहीँ कतै। यहाँ ठ्याक्कै बाटोमा चाहिँ यसरी अङ्गुर फलिरहेको रहेछ, पाक्ने बेला भइरहेको रहेछ। मैले अङ्गुर पनि टन्नै खाएँ, यहाँ निकै पाकिरहेको रहेछ। यसरी हेर्नुहोस्, हामीसँग हुनुहुन्छ आज हाम्रो साथमा भाइ। भाइको नाम भनिदिनु त। नमस्कार, मेरो नाम अनम राई, म रामप्रसाद राई गाउँपालिका वडा नम्बर 7 बासी खोरामा बस्छु। ल, अब हामी भाइको साथमा अगाडि बढ्दैछौँ। अरू एकजना साथी चाहिँ आज विशेष गरी विशेष कारणवश जान पाउनु भएन है। आज हामी दुईजना चाहिँ साथैमा यात्रा गर्नेछौँ, एकदमै सुन्दर सुन्दर ठाउँहरूको यात्रा गर्दै गर्दै अगाडि बढ्नेछौँ, होइन भाइ? हजुर। ल, अब अगाडि बढौँ भाइ, हिँडौँ। मकै बारी हुँदै हुँदै अगाडि बढ्दैछौँ। ओहो, कस्तो रमाइलो, साह्रै सुन्दर गाउँ रहेछ यो चाहिँ। मामा ढोकालाई के गर्नुहुँदैछ हौ मामा? ओहो, रिपेयरिङ है बिहान यसरी। ल, यो ढोका तपाईँले बुन्नु भएको हो? हुन्छ, हस् है। हामी आम्चो गाउँपालिकासम्म हिँडेको, यसो भिडियो खिच्दै घुम्नको लागि। हुन्छ, जानु पऱ्यो मामा। ल साथीहरू, हामी निरन्तर अगाडि बढ्दैछौँ। यता मास्टर पनि मकैबारी छ, हाम्रो अनम भाइ अगाडि अगाडि जानुहुँदैछ भने म पछाडि पछाडि पछाइरहेको छु। अब थोरै मास्टर यो गाउँ कटेपछि चाहिँ एकदमै पाटनी क्षेत्र अर्थात् चौरै चौर भएको स्थानतिरको यात्रा हुन्छ भने अहिले ठ्याक्कै यो मकैबारी मकैबारी हिँड्नुपर्ने अवस्था छ। यो एकदमै टुवालो लागिरहेको छ। आशा गरौँ भरेसम्म चाहिँ दिन खुल्नेछ, दिन सफा हुनेछ र हामी एकदमै रमाइलो दृश्यहरू चाहिँ पक्कै पनि हेर्नेछौँ है। आशा गरौँ, तपाईँहरूले पनि आश गर्नुहोला, हामी पनि आश गर्दै अगाडि बढ्दैछौँ। यहाँ बाटोमा हामीले नस्पति भेट्यौँ, आजभोलि ठ्याक्कै खाने समय। हाम्रो अनम भाइले टिप्दै हुनुहुन्छ। ओहो, नस्पति। ल भाइ, टिपौँ त खानुपर्छ अनि शीतल तरिकाले हामी अगाडि बढ्नुपर्ने हुन्छ। झन् लड्यो, टिपेँ मैले दुइटा। खोइ, देखाम त यता जुम गरेर क्यामेरामा खाम एक गाँस। अहिले हामी यो नस्पति खाइरहेका छौँ भने अझै उचाइ चढेपछि मास्तिर स्याउ पनि फल्छ। जुन स्याउ फल्ने हामी गाउँमा पनि हामी पुग्नेछौँ। अहिले चाहिँ हामीले नस्पति खाँदैछौँ भने मास्तिर भयो भने अथवा अवसर प्राप्त भयो भने हामी स्याउ पनि खाने छौँ। रामप्रसाद राई गाउँपालिका केन्द्रदेखि यो रामप्रसाद राई गाउँपालिका 8 जोड्ने यो सडक मार्गमा हामी आएका छौँ ठ्याक्कै। यहाँ बाटो हामीले केही समय अगाडि गएपछि चाहिँ ठ्याक्कै फेरि सानो बाटो हुँदै नै हामी उकालो चढ्नुपर्ने हुन्छ। यो सडकमा हाम्रो हिँडाइ केही समयको मात्र हुनेछ। सरी, सडकलाई छोडेर सानो बाटो हुँदै हुँदै नै उकालो चढ्न गइरहेका छौँ। अब सडकको यात्रा हाम्रो यहीँ टुङ्गिन्छ भने फेरि माथि हामीले लगभग 1 जस्तोको उकालो मार्ग अथवा गाउँको मार्ग तय गरेपछि फेरि माथि हामीले अर्को सडक भेट्नेछौँ, जुन सडक चाहिँ आम्चो गाउँपालिकातर्फ गइरहेको सडकलाई हामी भेट्नेछौँ र फेरि हामी सडकै सडक सडेको सडक हुँदै नै अगाडि बढ्नेछौँ। हेरौँ मार्गमा के भेटिन्छन्। हामी ती सबै दृश्यहरू प्रस्तुत गर्दै गर्दै नै अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। मास्टर लेकतिर हिँडेको घुम्नको लागि। हजुर, मौसम थोरै यस्तो खराब छ। हुन्छ, हस्, धन्यवाद है हजुर। हामी यसरी यात्रा गर्दैछौँ साथीहरू। हामीले छाता ओर्नुपर्ने अवस्था आएको छ। ल भाइ, तिमी पनि छाता ओर त। ल, झिकी ओरि तर जे होस्, आजको यात्रा सधैँको भन्दा निकै नै फरक छ। यसरी हामीले पानी पर्दाखेरि चाहिँ यात्रा खासै खासै गरेका छैनौँ। ल है, ल लागौँ झप्पसँगले। यसरी हाम्रो अनम भाइ चाहिँ खुट्टा ठाडो पारेर उकालो चढ्दै हुनुहुन्छ। रमाइलो यात्रा भइरहेको छ। तपाईँहरू पनि यदि
यस्तो यात्रा गर्न चाहनुहुन्छ भने चाहिँ यो रामप्रसाद राई गाउँपालिका साथ बासी घर आउनु होला। यो ठाउँमा चाहिँ यसरी यात्रा गर्न सकिन्छ। यस्तो लेकको परिवेशमा आनन्द हुन्छ। ठक्क यहाँ यसरी यात्रा गर्न पाउँदाखेरि आनन्दमय चाहिँ पक्कै पनि महसुस भइरहेको छ। कता हो भाइ बाटो? बाटो हाम्रो भाइले हेर्नु हुँदै अघि म पछि पछ्याउँदै आज हाम्रो दिनभर हिँडाइ चाहिँ यस्तै रहनेछ। हामीले यो उकालो हिँडेको भयो होला करिब आधी घन्टा। हामी यसरी यो उकालोको बाटोमा यसरी उकालो रहेको स्थानमा यात्रा गर्दैछौँ। अब केही समयपछि पुग्नेछौँ हामी माथि वाकरङ नामक सुन्दर स्थान, सुन्दर गाउँमा। भाइ जुका लगाएको छैन? मेरोमा छैन, मेरोमा जुका लागेको छ यार। आमामा निकाल्नु पर्छ है। निकै जुका लाग्नु थालो यस्तो पानी परेको समयमा। यहाँ रहेछ जुका है, हेर्नुहोस् यसरी जुकाले मलाई आक्रमण गरेको छ, यसले मैले यहाँ छोडिदिएँ। अझै हामी अगाडि बढ्दैछौँ। अब चाहिँ एकदमै जुका लाग्ने यो परिवेश निकै नै लेक परिवेश रहेको छ। यहाँ पानी खामै धारा जस्तो देखियो। पानी छ भाइ? ल खाम पानी। युवा करङमा बसेर हामी पानी खानेछौँ यसरी। ओहो, के हुँदैछ हौ? ल छैन पानी। यो बाकरङ गाउँको सुन्दर घरहरू, यहाँको बस्तीहरू यसै हेर्दाखेरि साह्रै सुन्दर देखिने। यहाँ रहेको छ गुराँसको वृक्ष, जुन आजभोलि चाहिँ गुराँस फुल्ने समय होइन, चैत वैशाखको महिनामा चाहिँ यहाँ गुराँस ढकमक फुलेको पाउन सकिन्छ भने हाल अहिले छैन। हाल अहिले चाहिँ हरियाली दृश्यले हराभरा छन् यहाँका जङ्गल, यहाँका गाउँ, यहाँका बस्तीहरू। कता हो माटो गाँठे? ओहो, दिदी मकै गर्नु हुँदैछ रहेछ, बहिनी पनि। हामी अहिले यो वाकरङ नामक यो सुन्दर गाउँ, सुन्दर स्थानमा छौँ। यहाँबाट हामीले अब अझै माथि दलदले नामक स्थानसम्म पुग्नको लागि समय लाग्ला आधी घन्टा। हामी यसरी हिँड्दैछौँ बिस्तारी, हतार केही पनि छैन, बिस्तारी हामी हिँड्दैछौँ। मौसम पनि उक्लिन खोजिरहेको छ, हामी निरन्तर अगाडि बढ्दैछौँ। हेरौँ अगाडि बाटोमा के भेटिन्छन्। हामी विभिन्न दृश्यहरू कैद गर्दै नै अगाडि बढ्दैछौँ। रामकृष्ण राई वाकरङ चाहिँ पहिला चाहिँ दुधेलो घारी थियो अरे, अनि वाक दुधेलोलाई वाकात भन्छौँ बासीको वा बान्तवा भाषामा, अनि वाकरङ राङ भनेको बोट वाकात। प्रमुख पेसा के हो यो गाउँको? यो गाउँको प्रमुख पेसा त किसान, अब किसानमा मकै धान बाली, धान त्यति हुँदैन हुँदैन नै भनौँ न, आलु फापर कोदो सामान। यो 1700 सामुद्रिक सतहबाट 1700 मिटर उचाइमा अवस्थित छ। यहाँ कुन कुन जातिहरूको बसोबास छ? यहाँ त राई मात्र, राई मात्र पनि बगल खाऊ मात्र हुनुहुन्छ। यो चाहिँ अब परिवेशको हिसाबमा चाहिँ लेक पर है? लेक पर हजुर। अनि कि दाजु, आज हामीले मास्टर जानुपर्ने के छ अवस्था, कस्तो छ बाटोको अवस्था हजुरले? मास्टर अब अनुमानित रूपमा म हेरिआएको त होइन, तर लेक हो सधैँ, अब त्यहाँ पानी चुहिरहने ठाउँ भएकोले भुइँ कुहिरो भइरहन्छ। अब तपाईँलाई हिँड्नलाई चाहिँ कोही ठाउँ भाँसिने होला, कोही ठाउँ चिप्लिने होला, त्यसले गर्दा हिँड्नलाई अलिक अप्ठ्यारै पर्ला भन्ने छ मैले। अनि दाजु, आज दृश्यहरू चाहिँ खोलिने के छ चान्जेस? आज दृश्य साह्रै खोलेला जस्तो म चाहिँ लागेन। हामीलाई यहाँबाट दागबुराङ भन्ज्याङ पुग्न कति समय लाग्ला दाजु? तपाईँलाई 2 घन्टा 2 घन्टा लाग्ला है। त्यहाँबाट थलथले पुग्नको लागि समय, थलथले पुग्नलाई त 1 घन्टा लाग्छ। साथीहरू, अहिले हामी यो ठ्याक्कै यो रामप्रसाद राई गाउँपालिका साथमा अवस्थित यो वाकरङ नामक सुन्दर स्थानमा छौँ। यहाँ हामीले अब यहाँ दाजुको घरमा, एकदमै सुन्दर घरमा आएर हामीले चिया खाएर साथमा अगाडि बढ्नेछौँ। निकै आज मौसम प्रतिकूल रहेको छ, अब पानी पर्न खोजिरहेको छ। हामी जे होस् अगाडि बढ्नेछौँ। अब हामी भित्र बसेर चिया खानेछौँ।
हामी अहिले यो ठ्याक्कै दलदले भन्ने स्थानमा छौँ। यो दलदले चाहिँ रामप्रसाद राई गाउँपालिका र आमचोक गाउँपालिकाको सङ्गम सिमानामा अवस्थित छ भने ठ्याक्कै यो बोट रहेको छ। यहाँदेखि यता चाहिँ रामप्रसाद राई गाउँपालिका पर्छ भने यता चाहिँ आमचोक गाउँपालिका पर्छ। यो ठ्याक्कै सङ्गम सिमाना हो। यहाँ लेखिएको छ, रामप्रसाद राई गाउँपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद, यहाँहरूको यात्रा शुभ रहोस् भनेर लेखिएको छ भने यताको तपाईँहरूलाई म पढेर सुनाउँछु। हामी यसरी यहाँ यात्रा गर्दैछौँ, यहाँ ठ्याक्कै यसरी पानी जमेको रहेछ है भाइ। यो चाहिँ यसरी माथिबाट भिरबाट माथि माथि कहाँ पहराबाट पानी झरेर ठ्याक्कै यहाँ यो खाल्डोमा चाहिँ पानी पसेको रहेछ, निकै गहिरो। यसो हेर्दाखेरि पनि देखिन्छ यो चाहिँ अब पस्यो भने पनि निकै नै गहिरो रहेको छ। आछु पानी चिसो छ, हेट खुट्टाको सँगै यार। आज भोलि यो असारको समयमा प्रायः गर्मी नै हुने गर्छ है, बेसीमा चाहिँ यहाँ चाहिँ निकै नै चिसो छ। यो चाहिँ सामुद्रिक सतहबाट करिब 2400 मिटर उचाइमा अवस्थित यो दलदलेको यो बाटोमा हामी यात्रा गर्दैछौँ। अगाडि यसरी दृश्य खोलिएको छैन, अझै पनि धुम्म धुम्म नै रहेको छ। खोलेको मकै खाँदै खाँदै अगाडि बढ्दैछौँ। खोइ भाइको मकै छ, हेरौँ। ओहो, यस्तो चिसो ठाउँमा चाहिँ मकै खाँदै खाँदै हिँड्नुको छुट्टै आनन्द छ। ओहो झन्डै लडे, कस्तो अद्भुत क्या। यहाँको पानी फेरि लास्टै चिसो, एकदमै चिसो, फ्रिजमा राखेको भन्दा पनि चिसो रहेछ यहाँको पानी। यो चाहिँ प्राकृतिक फिल्टर भएको, फेरि खाना पनि एकदमै राम्रो हुन्छ, दूषित छैन यो पानी, एकदमै सच्चा पानी रहेको छ। साह्रै मिठो रहेछ हौ पानी त। चिसो छ, चिसो अत्यन्तै चिसो नि, खानु नै खाने। अब पनि एकदमै लेकको परिवेशमा अत्यन्तै रमाइलो भइरहेको छ। दिन चाहिँ अलिकति खुलेको छैन, तर पनि यात्रा गर्नु चाहिँ अत्यन्तै रमाइलो भइरहेको छ। यो एकदमै कुहिरोहरूसँग लुकीडुम खेल्दै लुकामारी खेल्दै यात्रा गर्न पाउनु अत्यन्तै रमाइलो भइरहेको छ। ल अब हामी अगाडि बढ्नेछौँ दागबुराङ भन्जाङतर्फ। यो इउँदेखि अगाडि बढेपछि यसरी मार्ग चाहिँ ओह्रालो मार्ग लाग्दैछ, निकै नै चिप्लो रहेछ, जोगिएर हिँड्नुपर्ने अवस्था। आम्मामा लडी भन् त गाँठे दाँत झर्छ त हौ, साह्रै गाह्रो रहेछ नि हो। बिस्तारो हिँड्नु साथी हो। यहाँ हामीले भर्खर हेरिमा विद्यार्थी भाइ बहिनीहरू पनि यसरी चप्पल खोलेर विद्यालय जाँदै गरेको हामीले भेट्यौँ। यस्तो अप्ठ्यारो बाटो रहेको छ साथीहरू। हामी यो यात्रा गर्दै आउँदाखेरि ठ्याक्कै यो बाटोको केही तल यो विशाल वृक्ष भेट्यौँ, एकदमै सुन्दर। यसो हेर्दाखेरि पनि यहाँ चाहिँ च्याउहरू पलाइरहेको अनि यसरी
विभिन्न यो हेर्दाखेरि पनि निकै सुन्दर यो चाहिँ नेचरसँग सम्बन्धित लाग्यो मलाई चाहिँ है. यहाँबाट नजिकै यतातिर चाहिँ बाटो एकदमै चिप्लो छ, जोखिमपूर्ण बाटो रहेको छ. आजभोलि बर्खाको समयमा पानी परेर बाटोलाई एकदमै चिप्लो अवस्थामा छ भने हामी अब बाटोबाट पनि जोगिँदै जोगिँदै अगाडि बढ्नेछौँ. हामी अहिले यो ठ्याक्कै दागबुराङ वनस्पति उद्यानमा आएका छौँ भने ठ्याक्कै अगाडि चाहिँ यो स्वागतद्वार रहेको छ. स्वागतद्वारमा चाहिँ यसरी नमस्ते गरिरहेको दृश्य देखिरहेको छ भने साइड साइडमा चाहिँ दागबुङराङ अर्थात् लाली गुराँसको प्रतिमा रहेको छ. एकदमै यहाँ प्रवेश गर्नेछौँ र यहाँको दृश्यहरू विभिन्न हेर्नेछौँ हामी र यहाँको बारेमा पनि थप बुझ्नेछौँ. अब हामी भित्र प्रवेश गर्न गइरहेको छौँ. योजनाको नाम दागबुराङ वनस्पति उद्यान उपशाखा लेखेको छ. यहाँ चाहिँ यो एकदमै ठुलो गतिलो यो परियोजना रहेको छ. यहाँ निर्माण कार्य धमाधम भइरहेको छ. यहाँ अगाडि चाहिँ नेपालभरिकै वनस्पतिहरू चाहिँ यहाँ लिएर सङ्कलन गर्ने यसको मुख्य लक्ष्य रहेको छ. हेरौँ के छन् अगाडि. यो दागबुराङ वनस्पति उद्यान परिसरभित्र चाहिँ यसरी विभिन्न प्रजातिका यसरी वनस्पतिहरू सङ्कलन गरिएर यहाँ रोपिएको छ, जुन चाहिँ अब हामी हेर्नेछौँ र यहाँको बारेमा बुझ्नेछौँ. अनि साथमा अगाडि दागबुराङ भन्ज्याङतर्फ बढ्नेछौँ. कस्तो सुन्दर दृश्य. हामी यहाँ आएपछि चाहिँ मौसम खुलो, दिन हल्का सफा भएको छ. यसरी यात्रा गर्दछौँ. यतातिरको दृश्यहरू अत्यन्त सुन्दर, जता हेरे पनि सुन्दर देखिरहेको छ. अझै यहाँ मौसम खुलो, यता झनै राम्रो दृश्यहरू मजाले हेर्न सकिने यो स्थान. आज थोरै मौसम प्रतिकूल भएको हुनाले त्यति राम्रो दृश्य खुलेको छैन है. जे होस् आशा गरौँ भरेसम्म खुल्ला. हामी हिँडेको करिब भयो होला 3 घन्टा जस्तो. हामी बिस्तारै भिडियो खिच्दै खिच्दै रमाउँदै रमाउँदै आएका छौँ. ल घुमै त मनसन लाग्ने समयमा यसरी यात्रा गर्दाखेरि खराब पक्ष चाहिँ के हो भने हिलो अत्याधिक हुने र यो टुवालो लाग्ने हो. त्यसको अलावा अरू सबै राम्रो हुन्छ. दृश्यहरू पनि बर्खै राम्रो खुल्छ अथवा बर्खै राम्रो हराभरा हरियाली हुन्छन्. के हेरेको भाइ? सिन खतरा छ. ओहो साह्रै राम्रो छ नि. अब अझ मजाले खुलेको छैन, खुलो भने त झनै राम्रो देखिने हो नि. हामी यो डागबुराङ भन्ज्याङमा छौँ. अगाडि डागबुराङ भन्ज्याङको बजारहरू देखिरहेको छ. ओहो पानी पनि परिरहेको छ. कुच्चु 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 यसरी छ बाटोको अवस्था. चाहिँ यहाँ तल अवस्थित छ यो दागबुराङको चाहिँ चिया बगान, जुन हामी पानी रह्यो भने चाहिँ गएर हेर्नेछौँ, रहेन भने चाहिँ हामी यता यतै फर्किनेछौँ है त घर. दागबुराङ भन्जेको यो होटलमा छौँ. एकछिन यहाँ रेस्ट गर्नेछौँ, आराम गर्नेछौँ, अनि साथमा अगाडि बढ्नेछौँ. एकदमै पानी परिरहेको छ. हेरौँ मौसमले हामीलाई कति साथ दिनेछ. हामीले यो दागबुराङ वनस्पति उद्यानदेखि अगाडि आएर यो दागबुराङ भन्ज्याङमा केही समय बसेपछि फेरि हल्का दिन खुले जस्तो भयो. अनि यो मास्तिर चौरे चौर भएको स्थानतर्फ अगाडि बढ्दैछौँ. हेरौँ मास्तिरको दृश्य कस्तो छ र हामीलाई मौसमले कतिसम्म साथ दिन्छ. यहाँको दृश्यहरू वाउ. यहाँ च्याउ पलाइरहेको रहेछ. यो खाना नमिल्ने च्याउ यसरी चौरमा देखियो. ओहो साह्रै राम्रो दृश्य. यता देखिरहेको अगाडि चाहिँ यो गोब्रे सल्ला जसलाई भनिन्छ, यो चाहिँ जडीबुटी पनि हो. मलाई उडाउँछ होला हावाले. कस्तो राम्रो हो. वाउ यता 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 चाहिँ होइन, यहाँ परको डाँडा डाँडा निस्किमाने माथिबाट ठुलो डाँडा विशाल डाँडामा हावाले उडाउँछ है.
त्यहाँ चाहिँ एकदमै बेग्ले हावा चल्दो रहेछ। हावा अत्याधिक बेग्ले चल्ने हुनाले यहाँ छाता खोलो भने चाहिँ हामी जाने उडाउनु खोज्दैछ छातासँग, त्यही भएर हामीले छाता बन्द गऱ्यौँ। कस्तो सुन्दर ठाउँ हो यो त, यसै हेर्दाखेरि पनि यो चौरै चौर भएको स्थान साह्रै सुन्दर दृश्य। यहाँ दागपुराङ भन्ज्याङको चौरमा यहाँ हाम्रो स्थानीय बुबाले यसरी गोठाला गर्नुहुँदैछ। म बुबासँग छोटो कुरा गर्छु भेटेर। बुबा गोठाला गर्नुभएको यो तपाईँको गाईहरू हो? कतिवटा छन् गाईहरू? गोठा छ यहाँ। हामी यो स्थानीय बुबा सँगसँगै अगाडि बढ्दैछौँ। बुबा गोठाला गर्नुहुँदै हामी यसरी रमाउँदै यसरी, ओहो कस्तो सुन्दर ठाउँमा यसरी, वा मलाई हान्छ कि कसो उनीहरूले त। बुबा अनि हजुरले कि कति बेला बान्नुहुन्छ अहिले खोलेर? पाँच बजी बान्नुहुन्छ है? दिनभरि यतै चलाउनुहुन्छ चौरमै? ऊ भाइ मतलब यतैतिर है? ठ्याक्क यो ठाउँलाई चाहिँ के भनिन्छ? यसलाई चाहिँ दाब्राङ भनिन्छ। दाब्राङ? दाब्राङ चौर हजुर, दाब्राङ चौर भनिन्छ। दाब्राङ चौर हजुरको घर त यहाँ है स्थानीय नै हजुर त? मेरो गोठ हो यो घर, त तल हात्तीगाउँडे हो। हात्तीगाउँडे घर हाल यहाँ गोठमा हजुर आउनु भएको छ है? हजुर। हुन्छ हस् धन्यवाद है। आकाशको है? आकाशको। यो कहिलेसम्म रहन्छ यसरी? यो रहँदैन तपाईँको, पानी परिन्छ मात्रै हो र। यहाँ चाहिँ अब गाई बस्तीले पनि पानी खान मिल्ने, यो एकदमै फेरि चिसो पनि र हेर्दाखेरि सफा पनि देखेर त्यही भएर तपाईँलाई सोधेको। यो कहाँबाट यसको मन होइन, यो ठ्याक्कै पानी परेको यहाँ ठ्याक्कै अडिएको अडिएको। अनि हजुरको भेडाहरू छैन भन्नुभयो अघि है? बाख्राहरू छन्? बाख्राहरू चाहिँ घरतिरै छ। अनि हजुर एक्लै आउनुभएको है? यहाँ अरूहरू पनि गोठाला गर्नुहुन्छ कि हजुर मात्र? आउँछन् अब बस्ती थुप्रै थुप्रै हुन्छ है? भेडा बाख्रा बस्तु भेडा पनि हुन्छ है? ए भेडा बाख्रा सबै आउँछ, अब आइपुग्न आँटिहाल्यो, पानी आएर मात्रै नभए त चौर भरि हुन्छ। अनि यहाँ चाहिँ चौरीहरू चाहिँ छ कि छैनन्? हजुर चौरी गाईहरू छैन, त्यो त छैन है? छैन छैन। हुन्छ हस्। उता पर हुनुहुन्छ अघिको बुबा र उहाँको गाई बस्तुहरू पनि त्यहीँ छन्। बुबा गोथला जानुभयो, हामी यता छौँ अनम भाइसँग। यो ठाउँमा रमाइरहेका छौँ यसरी, टुवाले चलिरहेको स्थान अगाडि छ यो गोप्रे सल्ला देखिरहेको छ, तलतिर पनि चौरै चौर भएको स्थानमा हामी छौँ। हात धुनु पनि कस्तो दामी पानी है। ल भाइ हात धुव। अब हामीले यहाँ अर्ग्यानिक खाजा लिएको छौँ, हामीले चाम्रे र पोलेको मकै र प्लस अचार लिएको छौँ, त्यो खानेछौँ यस्तो राम्रो ठाउँमा। फेरि पनि दृश्यहरू है त, तपाईँहरू नलबिनु होला, यो हाम्रै गाउँ हो, हाम्रै भोजपुर हो, नजुकिनु होला। यस्तो यहाँ चाहिँ पानी, अघि यहाँको स्थानीय बुबाले भनिहाल्नु भयो यो पानी चाहिँ यहाँ जमिन रहेछ, यसरी पानी पर्दाखेरि जमिने पानीमा हामीले हात धुनेछौँ। हेर्नुहोस् पानी यस्तो छ कि सफा न सफा। ल जाउँ। अ
अनम भाइले अब खाजाको पोल्टो खोल्दै हुनुहुन्छ, हामी हेर्दै छौँ। ल भइहाल्छ नि, यहाँ रहेको छ पोलेको मकै, यहाँ रहेको छ चाम्रे, यहाँ रहेको छ अचार। के को अचार पो छ? टमाटर। यहाँ लिएका छौँ हामीले चाम्रे, भाइले खोल्दै हुनुहुन्छ। समय चाहिँ लाग्ने रहेछ, मजाले प्याक गरेका छौँ। यहाँ हामीले तातो पानी तातेर लिएको छौँ, यो तातेर लिएको बिहानै तातै छ अझै पनि। यस्तो चिसो ठाउँमा चाहिँ तातो पानी खानु उपयुक्त मानिन्छ। तातो पानीका साथमा हामीले यी खाजाहरू अब खानेछौँ है भाइ। ल खोलौँ, अब खानुपर्छ। यहाँ रहेछ अचार चाम्रे, ल खोलौँ न, मैले प्याक गरेको होइन। खोलौँ खोलौँ, बिसिँदैन, खोलौँ खोलौँ, पुरा खोलौँ न। अब एकैपल्ट खोलौँ, साथीहरू। यो ठ्याक्कै अगाडिको दृश्य मात्र हेरिरहन मन छ, हेरिरहन मन छ। हामीले यसरी आनन्द गर्दै रमाइलो गर्दै चाहिँ कति बेला दिन अथवा मौसम खुल्छ र यहाँको दृश्यहरू चाहिँ क्यामेरामा खिच्न पाइन्छ भनेर एकदमै आस गरेर चाहिँ हामीले यो मौसम हामीले कुरिरहेका छौँ। हामीले कुरेको भयो होला लगभग आधी घन्टा जस्तो। जोस् मौसम खुलोस् होपफुली र यहाँको दृश्यहरू चाहिँ यहाँहरू माझ पनि र हामीले पनि हेर्न अवसर प्राप्त होस् भन्ने एउटा कामनाको साथ हामीले यसरी कुरिरहेका छौँ। हेरौँ, यस्तो छ, केही देखिरहेकै छैन, चारैतिर हुस्सेले यसरी बन्द गरेको छ यो सिनलाई, यो स्थानलाई। साथीहरू, हामीले यो स्थानमा आएर यो चौतारामा बसेर हामीले कुरेको दुई घन्टा भयो। यहाँको सुन्दर स्थानको चाहिँ दिन सफा हुन्छ अथवा मौसम खुल्छ र यहाँको भिडियो खिच्ने आशले कुरेको दुई घन्टा भयो, तर अन्त्यमा मौसम खुलेन है। आजभोलि विशेष गरी वर्षाको समयमा पानी पर्ने र हुस्से लाग्ने हुनाले यहाँको मौसम खुलेन, यहाँको दृश्य खुल्छ र यहाँको भिडियो खिच्ने उद्देश्यका साथ हामीले कुरेको तर खुलेन अन्त्यमा है। अब हामी फेरि पनि यो स्थानको भिडियो लिएर अवश्य आउनेछौँ, कृपया प्रतीक्षा गर्नुहोला भन्दै आजको लागि चाहिँ यो भिडियो श्रृङ्खला यहीँ नै अन्त्य गर्न चाहन्छौँ। तर त्योभन्दा पहिला चाहिँ आजको भिडियो श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? आशा गरेको छु यो भिडियो श्रृङ्खला यहाँहरूलाई मन परेको हुनुपर्छ र भिडियो मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर गर्न भने नभुल्नुहोला भन्दै फेरि पनि अब आउने नयाँ भिडियो श्रृङ्खलामा हाम्रो भेट हुनेछ। त्यति जेलसम्मको लागि म प्रदीप राई पनि बिदा चाहन्छु। हस्त, नमस्कार।